सडकमा दलितको आवाज उठाउने खगेन्द्र सुनार मन्त्री बन्दै वर्तमान सुशीला कार्कीको नेतृत्वको सरकारमा चर्चित अभियन्ता खगेन्द्र सुनार मन्त्री बन्ने निश्चित भएको छ। विगत लामो समयदेखि सडकबाटै दलित समुदायको न्याय प्रतिनिधित्वका कुरा उठाउँदै आएका सुनार अहिले मन्त्री बन्ने भनेपछि चर्चामा छन्। जेन्जीको आन्दोलनपछि बनेको अन्तरिम सरकारमा पुराना दल बाहिरबाट स्वतन्त्र र देशप्रेम युवालाई समेट्ने भनेपछि सुनारको नाम पनि समावेश भएको छ। अन्तर्जातीय प्रेमकै कारण रुकुममा नवराज विक लगायत 6 जनाको सामूहिक हत्यापछि उनले न्यायका लागि गरेको संघर्षले चर्चामा आएका हुन्। पीडितलाई नै अन्याय हुने गरी जनार्दन शर्मा लगायत राजनीतिक शक्तिले चलखेल गरेपछि पीडितले न्याय पाउनुपर्छ भन्दै उनले सरकारकै विरुद्धमा अनसन गरेर आन्दोलन सुरु गरेका थिए। पत्रकार सुनारले आफ्नो पेशा नै छोडी समुदायको न्यायका लागि जिन्दगी नै सुम्पेका थिए। समुदायकै न्यायको लागि उनी पटक पटक जेल समेत गएका छन्। कसैले अन्याय भोग्यो, राज्यका निकायले निष्पक्ष छानबिन नगरे पीडितले न्याय नपाए भने सुनार नै अगाडि आउँथे। सरकारमा दलितको प्रतिनिधित्वको कुरा होस्, बजेटमा दलित समुदाय लक्षित कार्यक्रम समेट्नु पर्ने माग होस् या बलात्कारमा परेका दलित चेलीको न्यायका लागि होस्, सुनार सधैँ सडकमा आन्दोलनको नेतृत्व गर्थे। उनले पछिल्लो समय 45 दिनसम्म नेल लगाएर दलितलाई खै भन्दै प्रतिनिधित्वको कुरा उठाएर माइतीघरमा आन्दोलन गरेका थिए। कुनै सुनार अहिले मन्त्री बन्ने भएपछि दलित समुदायमा न्यायको प्रत्याभूति भएको छ।